यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ दाङ जिल्लाको हेमन्तपुरमा घटेको यस्तो दुःखलाग्दो घटनाका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालले निकै विकृति ल्याएको छ। अरूको देखासिकी गरेर विभिन्न ठाउँका महिलाहरू अर्कैसँग गइरहेको हामीले दिनौँ दिन देखिरहेका छौँ। फेरि त्यस्तै घटना घट्यो दाङ जिल्लाको हेमन्तपुरमा। दर्शकबिन, दाङ जिल्लाको रही बहादुर पुन मगरकी श्रीमती पुस 28 गते घरबाट मामाघर निस्केकी उनकी श्रीमती करिब 10 लाख र उनले लगाएका सम्पूर्ण गहनाहरू र उनका कपडाहरू लिएर उनी अर्कैसँग फरार भएकी छिन्। रहीबहादुर पुन मगर एक बिजनेसम्यान पनि थिए। उनको बेकरीको फ्याक्ट्री आफ्नै थियो भने आफ्नै श्रीमती क्यासियरमा थिइन्। 12 जना कामदार समेत रहेका रहीबहादुर पुनकी श्रीमती एकाएक बेपत्ता भइन्। बिहे भएको 20 वर्ष भएको र 2 सन्तान एक छोरा एक छोरी भएकी उनकी श्रीमती मामाघर जान्छु भनेर हिँडेकी लत्ता कपडा लिएर हिँडेकी श्रीमती एकाएक काठमाडौँ पुगिसकेपछि छोरीलाई फोन गरेर म घर फर्किँदैन भनेकी थिइन्। श्रीमान रहीबहादुर पुनका अनुसार मैले सोच्नै नसकिने यस्तो घटना म माथि नै घट्यो। विभिन्न सामाजिक सञ्जालमा मैले देख्दै त आएको थिएँ, तर मेरै घरमा यस्तो घटना घट्छ भनेर मैले सोच्नसम्म सकेको थिएन। यति ठुला ठुला भएका सन्तानलाई छोडेर 20 वर्षदेखिको हाम्रो साथलाई छोडेर उनी अर्कैसँग भाग्छिन् भन्ने मैले 1% सोचेको थिएन। श्रीमती हराएको प्रशासनलाई रिपोर्ट गरिसकेपछि पनि प्रशासनले खासै चासो नदेखाएको बताएका छन्। श्रीमतीलाई क्यास काउन्टरमा राख्ने विश्वास गरेर क्यास काउन्टरमा राखेका रहीबहादुर पुन मगरकी श्रीमतीले करिब 10 लाख भन्दा धेरै क्यास पैसा लिएर भागेकी छिन्। दर्शकबिन, तपाईँलाई के लाग्छ कि रहीबहादुर पुन मगरकी श्रीमती फर्केर आउँछिन् या उनले न्याय पाउँछन्? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित हुनेछु। तपाईँसँग लागि बिदा हुन्छ।